स्वागत छ तपाईलाई डाइरेक्ट सेलिङ बिजनेस सम्बन्धी यो भिडियोमा। यदि तपाई डाइरेक्ट सेलिङ कम्पनीमा इन्भल्भ भएर काम गरिराख्नु भएको छ वा काम गर्ने सोच्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। डाइरेक्ट सेलिङ कम्पनी, नेटवर्क मार्केटिङ, एफिलिएट मार्केटिङ, डिजिटल मार्केटिङ सम्बन्धी धेरै कुराहरू हाम्रो च्यानलमा रहेका छन्। तपाई हाम्रो डिजिटल लाइफ युट्युब च्यानलमा गएर ती सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। र आजको यस भिडियोमा हामी तपाईँ एक कुशल मार्केटर बन्न अनि नेटवर्क मार्केटिङ वा डाइरेक्ट मार्केटिङ कम्पनीको क्षेत्रमा तपाईँ सफल हुन गर्नुपर्ने सात कुराको बारेमा बताउन गइरहेका छौँ। तपाईँले यदि यी सात कुरा बुझेर आफ्नो व्यवहारमा अप्नाउनुहुन्छ भने तपाईँलाई हामी ग्यारेन्टी दिन्छौँ कि तपाईँ पक्कै पनि डाइरेक्ट सेलिङको क्षेत्रमा सफल हुनुहुनेछ। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। स्टेप वान, फल इन लभ विथ युर प्रोडक्ट्स। सर्वप्रथम तपाईँ जुन कम्पनीमा आबद्ध भएर काम गरिराख्नु भएको छ तपाईँले त्यस कम्पनीको सामग्री प्रयोग गरेर सामग्रीको गुण अवगुणको बारेमा अध्ययन गर्न अत्यन्त जरुरी छ। तपाईँलाई कम्पनीको सामान मन पर्न अत्यन्त जरुरी छ। यदि तपाईँलाई यस कम्पनीको सामान नै मन पर्दैन भने तपाईँले त्यस कम्पनीमा काम गरेर कहिले पनि सफलता हासिल गर्न सक्नुहुने छैन। त्यसकारण तपाईँले कम्पनीको सामग्री सर्वप्रथम स्वयंले प्रयोग गरेर कम्पनीको सामग्रीको रिभ्यू अध्ययन गरेर र सामान मन पराउन अत्यन्त जरुरी छ। स्टेप नम्बर 2, टेल एटलिस्ट 6 पिपल वाइ यु लभ द प्रोडक्ट। अब तपाईँले कम्पनीको सामग्री प्रयोग गरेर तपाईँलाई कम्पनीको सामग्री मन परेपछि कम्तीमा पनि 6 जना व्यक्तिलाई आफ्नो अनुभव सेयर गर्नुहोस्। तपाईँलाई किन कम्पनी मन पर्यो, तपाईँलाई किन कम्पनीको प्रडक्ट मन पर्यो, सो कम्पनीबाट सामान किन्दा हुने फाइदा आदि कुराको बारेमा अरूलाई बताउनुहोस्। स्टेप नम्बर 3, आस्क 6 पिपल टु ट्राई इट फर देम सेल्फ एन्ड गिभ फिडब्याक। अब तपाईँले आफ्नो कम्पनी र कम्पनीको प्रडक्ट बारे रिभ्यू सेयर गरेपछि सो व्यक्तिहरूलाई पनि प्रडक्ट युज गर्न अनि प्रडक्ट युज गरे पश्चात आफ्नो फिडब्याक दिन अनुरोध गर्नुहोस्। तपाईँले एड गर्नु भएको सबैजनालाई महिनामा कम्तीमा पनि 6 जना व्यक्तिहरूलाई यस कम्पनीमा एड गर्न आग्रह गर्न सक्नुहुन्छ। स्टेप नम्बर 4, फलो युर कम्पनी एक्ज्याक्ट कम्पनसेसन प्लान फर 6 मन्थ। हरेक डाइरेक्ट सेलिङ कम्पनीको आफ्नो कम्पनी कम्पनसेसन प्लान यानि कि पैसा कमाउने वा कमिसन बाँड्ने नीति नियम रहेको हुन्छ। तपाईँले आफ्नो कम्पनीको कम्पनसेसन प्लानलाई बुझ्न अत्यन्त आवश्यक छ र पहिलो 3-6 महिना कडा मेहनत, दृढ इच्छा शक्ति सहित इमान्दार, लगनशील भएर काम गर्न अत्यन्त जरुरी छ। प्राय हरेक डाइरेक्ट सेलिङ कम्पनीमा कमाई कम्पाउन्डिङ रूपमा बढ्ने गर्छ, यानि कि तपाईँको पहिलो 3-6 महिनाको कमाई न्यूनतम हुने गर्छ, जस कारणले धेरै व्यक्तिहरूले सो समयमा यो बिजनेस छोड्ने प्रबल सम्भावना हुने गर्छ। त्यसैले तपाईँले हतोत्साहित नभइकन पहिलो 6 महिना चाहिँ कम्पनीको कम्पेन्सेसन प्लानलाई राम्रोसँग बुझेर काम गर्न अत्यन्त जरुरी छ। स्टेप नम्बर 5, फाइन्ड युर फ्लो एन्ड डु वाट वर्क्स फर यु। तपाईँले माथिको 4 स्टेप फलो गर्दा लगभग तपाईँ सफलताको धेरै नजिक हुनुहुन्छ। यी 4 स्टेप फलो गर्दा मात्र पनि सायद तपाईँले सोचे भन्दा धेरै पैसा कमाउन सुरु गरिसक्नु भएको होला। यो समयमा तपाईँले कम्पनीको बारेमा सबै कुरा थाहा पनि पाउनु भयो होला। तपाईँले पक्कै पनि आफूले गर्नुपर्ने काम, तपाईँको अबको कदम, कसरी अन्य व्यक्तिहरूलाई कम्पनीमा एड गर्न सकिन्छ आदि धेरै कुराको बारेमा जान्नुभयो होला। अब तपाईँले यो समयमा सिक्नु भएको कुरा अनि आफ्नो अनुभवलाई नै प्रयोग गरेर एक्टिभ व्यक्तिहरूको नेटवर्क वा सिस्टम बनाउन अत्यन्त जरुरी छ। सफलताको सूत्र एउटै भए तापनि सफल हुने तरिका हरेक व्यक्तिको लागि फरक फरक हुन सक्छ। तपाईँले आफूले यस क्षेत्रमा सफल हुने तरिका खोजेर सोही अनुरूप काम गर्न जरुरी छ। स्टेप नम्बर 6, सेट युर गोल्स एन्ड क्रिएट अ प्लान फर ग्रोथ। भनिन्छ नि, कुनै पनि कुरा हासिल गर्नु छ भने त्यो कुराको बारेमा सपना देख्नु जरुरी छ। यदि तपाईँ कुनै पनि कुराको बारेमा सपना देख्नुहुन्न भने विश्वास मान्नुहोस्, तपाईँले त्यो कुरा कहिले पनि हासिल गर्न सक्नुहुने छैन। त्यसैले आफ्नो लक्ष्य निर्धारण गर्नुहोस्, त्यस लक्ष्यलाई हासिल गर्न योजना बनाउनुहोस् र सो योजना अनुरूप निरन्तर काम गरिरहनुहोस्। तपाईँले यो कुरा ध्यान नदिनुहोस् कि तपाईँले त्यो सपना कसरी हासिल गर्नुहुनेछ। तपाईँले यो सोच्नुहोस् कि तपाईँलाई आखिर त्यो सपना किन हासिल गर्न मन छ। जब तपाईँ हाउलाई छोडेर वाइमा फोकस गर्नुहुन्छ, तपाईँ यकिन मान्नुहोस्, सफलता तपाईँको मुठीमा हुनेछ। तपाईँलाई सफल हुनबाट कसैले पनि रोक्न सक्ने छैन। बस खुल्ला आँखाले सपना देख्नुहोस् र त्यो सपना पुरा गर्न सोही अनुरूपको मेहनत पनि गर्नुहोस्। स्टेप नम्बर 7, सेयर भर्चुअली विथ सोसियल मिडिया।
तपाईले माथि उल्लेखित 6 स्टेप फलो गर्दा तपाई पक्कै पनि एक कुशल मार्केटर त अवश्य पनि बन्नु हुनेछ। तपाईले महिनाको कम्तीमा पनि 6 जना व्यक्तिहरूलाई आफ्नो नेटवर्कमा एड गरिरहनुहोस्। यदि तपाईको नेटवर्कमा भएका सबै व्यक्तिहरूले महिनामा कम्तीमा पनि 6 जना व्यक्तिलाई मात्र एड गर्ने हो भने पनि केही महिनामै तपाईसँग एक ठूलो टिम हुनेछ, एक सिस्टम क्रिएट हुनेछ जसबाट कम्पनीको कम्पेन्सेसन प्लान अनुसार तपाईले धेरै भन्दा धेरै पैसा कमाउन सक्नुहुनेछ। अब तपाईले आफ्नो नेटवर्क मार्केटिङको कहानी, कम्पनीको बारेमा, प्रोडक्टको बारेमा तथा कम्पनीको कम्पेन्सेसन प्लानको बारेमा अझ धेरै जनाहरूलाई बताउन मोबाइल फोन तथा सोसियल मिडियाको प्रयोग गर्न सक्नुहुन्छ। तपाईले आफ्नो टिमको सपोर्टको लागि हप्तामा कम्तीमा पनि एउटा भर्चुअल मिटिङ अर्गनाइज गर्न सक्नुहुन्छ, जसबाट तपाईले आफ्नो टिमलाई एक्टिभ बनाउन र उहाँहरूको समस्यालाई सल्भ गर्न सक्नुहुन्छ। यसरी सोसियल मिडियाको प्रयोग गरेर विज्ञापन गर्दा तपाईँको समय बचत हुन्छ भने तपाईँको नेटवर्क पनि चाँडै इन्क्रिज हुन्छ। र तपाईँलाई थाहा नै होला कि नेटवर्क मार्केटिङमा नेटवर्क भनेकै नेटवर्थ, यानि कि जति ठुलो तपाईँको नेटवर्क हुन्छ त्यति नै तपाईँको कमाई हुन्छ। र अन्त्यमा यदि तपाईँले यी 7 स्टेप फलो गर्ने हो भने तपाईँ पक्कै पनि एक कुशल मार्केटर बन्नुहुनेछ र तपाईँले नेटवर्क मार्केटिङको क्षेत्रमा सफलता अवश्य पनि हासिल गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै म समीन खतिवडा आजको यस भिडियोबाट बिदा चाहन्छु। हस्त धन्यवाद।